गां पा अध्यक्ष शिव उद्गार यादव ले गरे दस्ते वाडा नंबर 5 को वाडा अध्यक्ष श्री जय प्रकाश यादव ले पनी तालाबंदी संबंध में कुनै चासो नै न राखी कुसंडी में गए वाडा कार्यालय संचालन गरेको कार्यबाट एउटा असफल असक्षम तथा गैर जिम्मेवार अध्यक्ष रहेको कुरा प्रमाणित हुन्छ। नंबर 4 लगभग 3200 मतदाता रहेको वार्ड को केन्द्र सार्ने जस्तो संवेदनशील तथा महत्वपूर्ण कुरा को विषय में छलफल गर्न बोलाइएको सभा में मात्र 20-25 जना सम्म मानिसलाई एउटा कोठा में भेला गराई कुर्सन्डीमा वार्ड कार्यालय भवन बनाउन गरेको निर्णयबाट आम जनताबाट सो कार्ड चोडेर गरेको कुरा प्रष्ट हुन्छ। जुन समस्या अहिले विकराल रूप लिइरहेको छ यसको प्रमुख दोषी चाहिँ को हो? यसको प्रमुख दोषी यो नवाचुर गाउँपालिकाको वार्ड नम्बर 5 को वडा अध्यक्ष के भन्नुहुन्छ उहाँलाई यो समस्या समाधान? हाम्रो विचारमा मेरो व्यक्तिगत विचार भनौँ, मेरो एउटा पार्टीको विचार भनौँ, म 5 नम्बर वार्डको एउटा जनता पनि हुँ, त्यो विचार भनौँ, 5-6 गाउँ हामीहरूको पर्छ यो वार्डमा। भौगोलिक संरचना अनुसार सेन्ट्रल ठाउँ जुन हुन्छ यो वार्डको भूगोलको अनुसारले त्यही गाउँमा वार्ड कार्यालय सञ्चालन हुनुपर्छ, मेरो धारणा त्यही हो। र सर्वदलीय बैठक राखेर जनताको कुरा बुझेर जनताको मेन्डेट लिएर जुन ठाउँमा जनता भन्छ 51% मत जहाँ हुन्छ त्यहाँ गाउँपालिका वार्ड कार्यालय सञ्चालन हुनुपर्छ मेरो विचारमा। त्यो 5 नम्बर वाडाको जुन समस्या छ यो समस्या प्रति तपाईँ कति एग्रेसिभ हुनुहुन्छ? यो यहाँप्रति सम्पूर्ण जनता मेरो नमस्कार छ। म अहिलेको वाडा अध्यक्ष जयप्रकाश यादवजीले म यति भन्न चाहन्छु, तपाईँ जे गर्नुहुन्छ त्यो राम्रो कुरा गर्नुहुन्न, किनभने अहिलेसम्म 5 नम्बर जनतालाई सर्वदलीय मिटिङ अहिलेसम्म राख्नु भएको छैन। त्यो सर्वदलीय मिटिङ राखेर 6 गाउँ पर्छ, 6 गाउँलाई राखेर एकचोटि सम्पूर्ण जनताको कुरा सुन्नुहोस्, त्यसपछि जुन ठाउँमा तपाईँलाई उपयुक्त लाग्छ त्यो ठाउँमा वाडा कार्यालय बनाउँछ, त्यसमा हामी समर्थन छौँ। र स्थिति भन्दाखेरि कामकाज राम्रै चलिरहेको छ, तर 5 नम्बर वाडा लिएर विवादमा छ। म्याम, यो 5 नम्बर वाडाको विवाद हुनुको प्रमुख कारण चाहिँ के हो? यहाँलाई जानकारी भएको अनुसार कारण भन्दाखेरि यहाँ धेरै कारणहरू छ, किनभने हामीहरू जब जितिसके, हाम्रा जब सबै टिम जितिसके त हामीहरू वचनबद्ध भएको छ। अलि लाउडली बोली दिनुस्। वचनबद्ध छौँ हामीहरू कि यहाँ नवराजपुर गाउँपालिकालाई व्यवस्थित बनाउनु छ हामीलाई। त्यसमा नवराजपुर गाउँपालिका स्थित हामीले कार्यालयमा खोज्दा प्रमुख प्रशासकीय अधिकृत सर भेट्नु भएन, कुनै काम विशेष बाहिर जानुभयो, त्यो कुरा यहाँको मेयर साहबले जानकारी हामीलाई दिनुभयो फोन मार्फत। मेयर साहब आफै काठमाडौँ जानुभएको छ, त्यो कुरा पनि त्यही वार्ताको क्रममा आफ्नो मन्तव्य दिनुभयो। साथै अहिले उपमेयर म्यामको कक्षमा आउँदा उपमेयर म्याम निष्पक्ष रूपले काम गर्दै हुनुहुन्थ्यो, उहाँसँग म केही संक्षिप्त कुराकानी गर्न चाहन्छु। पुनम म्यामलाई म्याम स्वागत छ। म्याम, यो कुरा बताइदिनुहोस्, के छ नवराजपुर गाउँपालिकाको स्थिति? स्थिति भन्दाखेरि कामकाज राम्रै चलिरहेको छ, तर 5 नम्बर वाडा लिएर विवादमा छ। म्याम, यो 5 नम्बर वाडाको विवाद हुनुको प्रमुख कारण चाहिँ के हो? यहाँलाई जानकारी भएको अनुसार कारण भन्दाखेरि यहाँ धेरै कारणहरू छ, किनभने हामीहरू जब जितिसके, हाम्रा जब सबै टिम जितिसके त हामीहरू वचनबद्ध भएको छ। अलि लाउडली बोली दिनुस्। वचनबद्ध छौँ हामीहरू कि यहाँ नवराजपुर गाउँपालिकालाई व्यवस्थित बनाउनु छ हामीलाई। त्यसमा
सब वार्ड में वार्ड कार्यालय छैन, कृषि गोदाम छैन, सब वार्ड में अस्पताल छैन। हामीहरु सब जनप्रतिनिधि यसमा वचनबद्ध छौ कि हामीहरु यो वार्ड कार्यालय कृषि गोदाम भए अरु अरु पनि व्यवस्थित गर्छु भनेर, तर यहाँको बोर्ड मिटिङबाट हामीहरुले पास गर्यो कि सबै जस्तै वार्ड नम्बर 2 को वार्ड कार्यालय, वार्ड नम्बर 4 को वार्ड कार्यालय, वार्ड नम्बर 5 को वार्ड कार्यालय लगायत कृषि गोदाम लगायत अस्पताल पनि हामीलाई बनाउनु छ। तर यहाँ जमीन जसमा यहाँ 5 नम्बर वार्डको विवाद अलि बढ्दो छ, किनभने 2 नम्बरमा पनि बन्दै रहेछ, 4 नम्बरमा पनि बन्दै छ, तर 5 नम्बरमा विवादमा छ। त विवाद यस प्रकार छ कि यहाँ त्यो बात भए अनि हामी हाम्रा अध्यक्षजी लगायत अधिकारी सर लगायत वडा अध्यक्षजीहरू सबै मिटिङमा थियो, अचानक मिटिङमा बोर्ड मिटिङमा थियो। त कुसन्डीमा वार्ड कार्यालय बनाउनु छ भनेर निर्णय अध्यक्षजीले निर्णय त्यो ल्याएर अनि पास गराउँदै थियो, अनि म त्यहाँ त्यस मिटिङमा थिएँ, अनि म त्यहाँ त्यसमा विरोध जनाउनु भयो कि होइन, तपाईँ विरोध जनाउनु भयो, म जनाउनु भयो होइन, यो त राम्रो कुरा होइन, यदि वार्ड कार्यालय बनाउनु छ भने छलफल अनि हुनुपर्छ नि, वार्ड कार्यालयको लागि त जनतामा पनि पहल हुनुपर्छ। यो वार्ड कार्यालय के व्यक्तिगत हो त होइन, त्यो वार्ड नम्बर 5 यो 5-6 गाउँ छ, सबैलाई बुझ्नुपर्छ, हाम्रो वार्ड कार्यालय यहाँ व्यवस्थित तरिकाले बनाउनुहुन्छ। त हामीहरू मात्रै बोर्ड मिटिङबाट पास गरेर अनि के जनता बनाउन दिन्छ त, हामीलाई बनाउन त दिन्न, त्यो भएर हामी विरोध गरे। अनि मलाई 3 दिनको टाइम गपा अध्यक्षजीले लगायत यहाँ जति कार्यपालिका मेम्बरहरू थियो सबैले दिनुभयो, र हामीहरू त्यस 3 दिनमा हामी यदि मलाई टाइम दिनुभयो अनि म हामीहरू के गर्यो कि चिठी काट्यो, हामीलाई 3 दिनको टाइम दिएको छ अनि म चिठी काट्छु, चिठी काट्नु म 30-35 चिठी बनायो अनि सबै गाउँमा पुगायो। चिठीमा के लेखेको थियो, सबै सर्वदलीय मिटिङ भनेर, यो पार्टीगत होइन, किनभने वार्ड कार्यालय के हाम्रो पार्टीको हो मात्रै होइन, सबै पार्टीको हो र के हाम्रो कालमा मात्रै चलन छ होइन, यो सदाको लागि हुन्छ। अनि म मेरो विचारमा कि सबैलाई जम्मा भेला गर्छु अनि मात्र यो डिसिजन हुन्छ भने मेरो बुझाइमा राम्रो हुन्छ भनेर, तर त्यो कुरा पुरा भएन, बन्द कोठामा निर्णय पारित गर्नुभयो, होइन त्यो गर्नु भएन, हामीलाई टाइम दिनुभयो अनि मिटिङ पनि हामीहरू बसाउनु भयो, तर देवनगर गाउँमा ज्योति प्राविमा 5 साल विगतको सरकारले पनि त्यही चलाउँदै थियो विद्यालयमा, किनभने भवन नभएको कारणले त्यहाँ विद्यालयमै चलाइन्थ्यो, र यहाँ चलाउँदाखेरि त्यहाँको त त्यही वार्ड थियो, त्यही मिटिङ बसाउनु पर्छ मेरो बुझाइमा, त त्यही त्यस विभाग बाबाको प्राङ्गणमा हामीहरू मिटिङ बस्नु त्यो भनेको थियो, अनि मिटिङमा हामीले सबैलाई बोलाउनु भयो, वार्ड अध्यक्ष, वार्ड सदस्य र गापा अध्यक्षलाई पनि जानकारी भएको थियो, आउनुहोस् तपाईँ पनि, र यहाँ सबै बुद्धिजीवी समाजसेवी जति थियो त सबैलाई जानकारी थियो, तर हाम्रा गापा अध्यक्षजीले, वडा अध्यक्षले, सदस्यजीले र कार्यपालिका मेम्बरले त्यस मिटिङमा सहभागी भएन, किनभने यहाँ देवनगर गाउँमा छ भनेर, अनि हामी फोन गर्यो अध्यक्षजीले, अध्यक्षजी तपाईँ पनि आउनुहुन्न र वडा अध्यक्षले पनि आउनुहुन्न र सदस्यले पनि, त यो मिटिङ कसरी हुन्छ, वडा अध्यक्षजीले म फोन लगाइरहेको छु अनि उठाउँदैन, यदि फोन म अध्यक्षजीले भन्नुभयो त अध्यक्षजी मलाई भन्नुभयो कि होइन उठाउँछ, अलि प्रयास गर्नु उठाउँछ, अनि म धेरैचोटि प्रयास गरे पनि उठाउँदैन भने म अध्यक्षजीले भन्नुभयो उठाउँदैन, अध्यक्षजीले कहीँ गएको होला उठाउँदैन,
तर हामीलाई मिटिङको बादमा पता चल्यो कि अध्यक्ष जी वार्ड अध्यक्ष जी यही पालिकामै दसैँको शुभकामना आदान प्रदान गरिरहेछ। म्याम अहिले जुन स्थानीय वासीहरूको गुनासो छ कि वार्ड कार्यालयलाई सारेर बोर्डरको 300 मिटर वरपरमा राखिएको छ, के यो यथार्थ हो कि वार्ड अध्यक्षमाथि लगाइएको यो एउटा आरोप हो? होइन सर, बोर्डरको त्यो त सधैँ छ, तर हामीलाई यो बुझ्नुपर्छ, म पटक पटक यही कुरा भन्छु कि होइन यो एक गाउँको होइन, यदि हामीलाई बनाउनु छ भने सबै गाउँलाई बुझ्न दिउ न कि हामीलाई वार्ड कार्यालय बनाउनु छ। के वार्ड कार्यालय वार्ड अध्यक्षको मातहतको मात्रै कुरो हो? होइन नि, यो त गापा अध्यक्षको पनि होइन, कार्यपालिका गाउँ सभाबाट पनि पास हुन्छ, त्यो जिल्लामा सिडिओ कार्यालयमा सिडिओ कार्यालय लगायत कृषकको टिम हुन्छ 5-6 जनाको, अनि प्रदेश केन्द्रसम्म जान्छ, अनि त्यो भएर आउँछ भने मात्रै यो वार्ड कार्यालयको भूमि निर्धारण हुन्छ। तर यहाँ मनमानी भयो? हो, यहाँ मनमानी, गापा अध्यक्षले भन्नुभयो कि होइन त्यो वार्ड अध्यक्षकै त्यो अधिकार हो, अनि त्यो बहुमतबाट पास गर्छ, त्यो त राम्रो कुरो भएन, त्यो अधिकार भएन। के वार्ड अध्यक्षले जे पनि गर्न सक्छ, जनताको विपरीत काम गर्न सक्छ, के जनता त्यसलाई मान्छ? अहिलेको कन्डिसनमा पक्कै मान्नुहुन्न, किनभने जनताको निमित्त वार्ड कार्यालय हुन्छ र त्यहाँ लम्बित इट मिन्स जुन ट्रिगर पोइन्ट हुन्छ सबैलाई जहाँ सहज हुन्छ उहाँहरूको डिमान्ड भनेको त्यही ठाउँमा कार्यालय होस्। म्याम एउटा कुरा अझ प्रश्न पारिदिनुहोस्, यहाँको स्थानीयवासीहरूको अनुसार यहाँ पर्सनल कमिसन जसलाई पीसी भन्छ त्यसको पनि व्यापक चलखेल हुन्छ, यसमा हजुरलाई के कति जानकारी छ? जस्तै विकासले कुनै काम छ, जसले काम पाउँछ उसले कमिसन दिन्छ अनि मात्र काम पाउँछ, के छ यथार्थ? सर यसो छ, यो कमिसन बारेमा हामीलाई त्यति थाहा भएन, यसलाई म पनि बुझेकै छैन कमिसन, तर यहाँ 5 नम्बर वार्डको जुन वार्ड कार्यालय लिएर जुन विवाद छ यहाँ धेरै चालखेल भइरहेछ, धेरै त्यो आज हेर्नु न, सपा अध्यक्ष पनि हुन्न, प्रशासन अधिकृत पनि हुन्न, र वार्ड अध्यक्ष 5 नम्बर वार्ड अध्यक्ष अहिले 2 महिनादेखि ग्याप छ, मान्छेको काम पनि रोक्या छ, जसलाई काम गर्नु छ उसको फोन आउ, यदि मान्छेले फोन गर्छ जसको काम गर्नु छ उसलाई मात्रै फोन उठाउँछ, इट मिन्स जसलाई मन लाग्यो उहाँको काम मात्र गर्नुहुन्छ, अदरवाइज अरू काम अरूको काम छ भने त्यसलाई ब्याकआउट गरेर बाहिर बस्नु भएको छ 2 महिनादेखि, मतलब सम्पर्कविहीन हुनुहुन्छ त्यस्तै, र यहाँ 2 महिना होइन 1 महिना जति भइसक्यो, र यहाँ न यो 5 नम्बर वार्डको जुन वार्ड कार्यालयको विवाद अहिले यहाँसम्म आइपुगेको छ कि त्यहाँ कृषि गोदाम र वार्ड कार्यालय हामीलाई अहिलेसम्म बोर्ड मिटिङको निर्णय के भयो, के कि म 5 नम्बर वार्डमै मेरो घर छ, म पनि त्यहाँको उपाध्यक्ष छु, के मलाई बोर्ड मिटिङमा बस्नको लागि मेरो अधिकार होइन, तर त्यो निर्णय पनि हामीलाई बुझ्ने अधिकार छैन, छ तर निर्णय पनि हामीलाई नहोइ नदिने, अनि त्यहाँ गएर वार्ड कार्यालय बनाउँछ, अनि बनाउँदाखेरि त्यहाँ जुन स्थानीयहरू जुन देवनगरवासी हुन्छ नि त्यो गएर त्यहाँ सोध्छ कि तपाईँ के बनाउनुहुन्छ भनेर, त्यहाँ भन्छ कि त्यो होइन म निजी भवन बनाइरहेको छु, अनि आम जनतालाई झुकिआएर यो निजी भवन हो भनेर यहाँका गपा अध्यक्ष भन्नुभयो, तर त्यो चाहिँ वाडा कार्यालय, वास्तविकता चाहिँ वाडा कार्यालय बनि, यस्तै सुनिरहेको छु सर, तर अहिलेसम्म पनि त्यो छ कि छैन हामीलाई त्यस्तो जानकारी छैन, र यहाँ कुसन्डी गाउँको पहिला देवनगर गाउँको आएको थियो जुन त्यहाँ सोध्न गएको थियो कि यहाँ तपाईँ के बनाउनुहुन्छ भनेर, त्यो भन्छ कि म निजी घर बनाइरहेको छु, अनि त्यस त्यो देवनगरवासीहरू पनि बुझ्या कि यहाँ त वार्ड कार्यालय कसैबाट पता चल्यो, अनि त्यहाँ वार्ड कार्यालय बनिरहेको छ, अनि त्यहाँ विवाद पनि भयो, अनि विवाद हुँदाखेरि विवाद
अलि बढ्दो रूप लिएर अनि प्रशासन गएर त्यहाँ शान्त गराउनु भयो। अनि शान्त गराउँदाखेरि वार्ड कार्यालयमा यदि यहाँ निजी हो भवन कि त्यो वार्ड कार्यालय हो त्यो भएर बुझ्नको लागि त्यो वार्डमा ताला माऱ्यो कि वार्ड अध्यक्षजीले आउनुहुन्छ अध्यक्षजीले आउनुहुन्छ उपाध्यक्षजीले आउनुहुन्छ र यो के हो भनेर यो घर हो या भवन हो वार्ड कार्यालय भवन हो हामीलाई बुझाइदिन्छ भनेर वा उहाँहरू तालामा अनि आएर नवराजपुर गाउँपालिकाको कार्यालयमा अध्यक्षजीलाई पनि चिठी दिनुभयो हामीलाई पनि दिनुभयो र त्यो अधिकारी सरलाई पनि दिनुभयो र अधिकारी सरले पनि दिँदाखेरि यहाँ 15-20 दिन भइसक्यो अनि केही नसुनबाई केही त्यस विषयमा केही न छलफल न केही त म अधिकारी सरलाई अनि अध्यक्षजीलाई फोन गर्छु कि अध्यक्षजी यहाँ त कामकाज रोकिया छ अनि जनताहरू पनि धेरै आक्रोश छ यसलाई पनि अलि बसेर समाधान गर्नु। मेरो छोटकरीमा तपाईँ यो भनिदिनुहोस् जुन 5 नम्बर वडावासीको जुन आक्रोश छ यो स्वाभाविक हो कि अस्वाभाविक हो? स्वाभाविक हो विचार राखिदिनु भएको उहाँ धेरै सुन्नु न सर एकछिन तर अब छोटकरीमा हुन्छ त म अध्यक्षजीलाई भन्नुभयो अध्यक्षजीले मलाई भन्नुभयो कि होइन तपाईँ त्यो देवनगर वासीलाई नै भन्नु भनेर अनि देवनगरवासीलाई नै भन्नुभयो भन्नु अनि त्यही भन्छ होइन अध्यक्षजी त्यो त काम रोकिया छ अनि त्यो कुरा गर्नुपर्छ हामीलाई त अध्यक्षजी व्यस्तताको कारण फोन पनि त्यो गरे अनि त्यो भए अनि कुसन्डीवासीहरू पनि हामीलाई डेलिगेसन लिएर आउनुभयो आउँदाखेरि हामीलाई त्यो सबैजना यहाँ बस्नुभयो यही हलमा अनि हामीसँग वार्तालाप गर्यो कि म्याडम के तपाईँको देवनगर गाउँले मात्रै भोट दिएको छ अनि त्यो 5-6 गाउँ छ त्यसलाई भोट दिएको छैन होइन हामी त देवनगर होइन हामी त 5-6 गाउँ छ सबैले मलाई भोट दिएर अनि मात्रै म यहाँ बसेको छु मलाई सबैप्रति त्यस्तै नै सोच छ त्यस्तै नै माया छ मतलब हरेकलाई समान दृष्टिकोणले हेर्नुहुन्छ तपाईँ अनि त के किन तपाईँ वार्ड कार्यालय कसैको निजी दलानमा चलिरहेको छ त किन तपाईँ सिडिओ कार्यालय गएर अनि रोक्नुभयो त म भन्ने कि होइन म यस कारणले म अध्यक्षजीसँग कुरा गरेँ कि अध्यक्षजी यो त समस्या छ मान्छेको काम रोकिया छ त्यो भएर यसलाई पहल गर्नुपर्छ अनि मात्रै त्यो समस्याको समाधान हुन्छ त अध्यक्षजी त्यस्तो त्यो भएन अनि मात्रै म त्यहाँ गएर त्यो काम वार्ड कार्यालय खोलाउनको लागि वार्ड कार्यालय जुन बन्द थियो त्यो खोलाउनको लागि मात्रै त्यो सिडिओ कार्यालय गएँ अनि त्यहाँको सरलाई पनि धन्यवाद दिँदै कि हाम्रो कुरालाई छिटैभन्दा छिटै सुने अनि भने यहाँ पनि चिठी सक्दै जहाँ तहाँ पनि चिठी दिएँ कि वार्ड कार्यालय जही छ त्यही अहिले चलाउनु पर्छ अनि छलफल विगतको जहाँ वाडा कार्यालय छ त्यही वाडा कार्यालयमा कामकाज हुनुपर्छ त्यो कुरा निष्कर्षमा आयो हो निष्कर्षमा हो आयो अनि डेलिगेसन लिएर आउँछ मलाई भन्छ कि तपाईँ यदि उपाध्यक्ष त्यहाँको भएन भने वार्ड कार्यालय बन्द थियो अनि तपाईँ भयो भने वार्ड कार्यालय यो आरोप प्रत्यारोप हो आरोप प्रति धेरै आरोप लगिरहेछ हामीलाई तर हामीलाई कसैसँग त्यो दुश्मनी छैन सबैलाई समान दृष्टिकोणले हो र एउटा कुरा म तपाईँ चाइल्ड मार्फत म जनतामा यो भन्न चाहन्छु कुसन्डीवासीलाई पनि यो छ कि यदि वार्ड कार्यालय यति जो झमेला चलिरहेछ त भोटिङ गराइदिनु हो म पनि यदि यस्तो विकराल रूप लिइरहेछ त म भन्छु कि भोटिङ गराइदिनु जे हुन्छ बहुमत
जे मा आयो त्यतैतिर वडा कार्यालय हुन्छ। हस, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। सजिलो पोस्ट खबर पाँच नम्बर वडाको जुन समस्या छ यो समस्या प्रति तपाईँ कति एग्रेसिभ हुनुहुन्छ? यो यहाँप्रति सम्पूर्ण जनता मेरो नमस्कार छ। म अहिलेको वडा अध्यक्ष जयप्रकाश यादवजीले म यति भन्न चाहन्छु, तपाईँ जे गर्नुहुन्छ त्यो राम्रो कुरा गर्नुहुन्न, किनभने अहिलेसम्म पाँच नम्बर जनतालाई सर्वदलीय मिटिङ अहिलेसम्म राख्नु भएको छैन। त्यो सर्वदलीय मिटिङ राखेर छवटा गाउँ पर्छ, छवटा गाउँलाई राखेर एकचोटि सम्पूर्ण जनताको कुरा सुन्नुहोस्, त्यसपछि जुन ठाउँमा तपाईँलाई उपयुक्त लाग्छ त्यो ठाउँमा वडा कार्यालय बनाउँछ, त्यसमा हामी समर्थन छौँ र यही। यो संयोजनाको समस्याहरू लिएर जुन यो पालिकामा आज आएर यति मान्छे जुन आफ्नो समस्याहरू पोख्दै हुनुहुन्छ, यो कति सान्दर्भिक र कतिको असान्दर्भिक छ त्यो बताइदिनुहोस्। यो सान्दर्भिक जति छ नि यो सबै गलत ढङ्गले गरिरहेको छ, धेरै गलत ढङ्गले हामीले चुकेर घर बसिरहेको छौँ। त्यसको लागि अब के भन्ने भने त्यो कुटपिट हुन्छ, त्यो मुद्दा चल्छ, त्यसले हामीहरू लुकेर बस्छौँ, तर यो काम राम्रो हुँदैन। मतलब अहिलेको जुन काम भइरहेको छ यसले द्वन्द निम्त्याउँछ, झगडा निम्त्याउँछ। हँ, झगडा निम्त्याउँछ। गाउँमा केही भन्यो भने, यहाँ चोकमा भन्यो भने त्यो सबै मान्छे आक्रोश भएर त्यसैलाई पार्टी पोलिटिक्सले, तर तपाईँले के यो भाइलाई सोधेको, यो तपाईँ कुन पार्टीको हो? म केही पार्टीको छैन, म जनता छु क्या, म जनता हो। जनताको चाहना हुन्छ, मेरो यो गाउँ छ गाउँ हुन्छ क्या, यहाँ छ गाउँमा सबै भाइहरू गएर त्यहाँ हेर्नुहोस्, म्याथली बोल्नुहोस् न, म्याथली म्याथली, त्यहाँ हेर्नुहोस्, त्यहाँ हेरेर सबै मेरो छ गाउँको जति जनता जहाँ सुख हुन्छ सबैले सुधरा हुन्छ, त्यो ठाउँको लागि म सबैलाई बधाई दिइरहेको छु। तपाईँ कुन पार्टीबाट आबद्ध हुनुहुन्छ? नेकपा एमाले, पालिका कमिटी अध्यक्ष हुनुहुन्छ। यो जुन समस्या अहिले विकराल रूप लिइरहेको छ यसको प्रमुख दोषी चाहिँ को? यसको प्रमुख दोषी यो नवाजपुर गाउँपालिकाको वार्ड नम्बर पाँचको वडा अध्यक्ष जयप्रकाश यादव हुनुहुन्छ। के भन्नुहुन्छ उहाँलाई यो समस्या समाधान? हाम्रो विचारमा, मेरो व्यक्तिगत विचार भनौँ, मेरो एउटा पार्टीको विचार भनौँ, म पाँच नम्बर वार्डको एउटा जनता पनि हुँ, त्यो विचार भनौँ, पाँच छवटा गाउँ हामीहरूको पर्छ यो वार्डमा। भौगोलिक संरचना अनुसार सेन्ट्रल ठाउँ जुन हुन्छ यो वार्डको भूगोलको अनुसारले त्यही गाउँमा वार्ड कार्यालय सञ्चालन हुनुपर्छ, मेरो धारणा त्यही हो। र सर्वदलीय बैठक राखेर जनताको कुरा बुझेर जनताको मान्यता लिएर जुन ठाउँमा जनता भन्छ 51% मत जहाँ हुन्छ त्यहाँ गाउँपालिका वडा कार्यालय सञ्चालन हुनुपर्छ मेरो विचारमा। त्यो एक शब्दमा भन्नुपर्दा जनमत संग्रहको जुन एउटा आधिकारिक रिजल्ट आउँछ 51% मत जहाँ वडा कार्यालय स्थापना हुनुपर्छ, जनताले म्यान्डेट दिन्छ, त्यही वडा कार्यालय त्यही ठाउँमा हुनुपर्छ, त्यही ठाउँमा हुनुपर्छ। हस् त, धेरै धेरै तपाईँहरू हेर्दै हुनुहुन्छ यो जुन आम जनताको भिड छ, यो खास गरेर अब के कुरा छ, अब यहाँको आधिकारिक पर्सन भनेको न अहिले प्रशासकीय प्रमुख सर हुनुहुन्छ, न त गपा अध्यक्ष हुनुहुन्छ, उपमेयर म्याम यहाँ हुनुहुन्छ, अब के छ उहाँहरूको कार्यक्रम र के कुन पेपर दिन चाहनुहुन्छ म्यामलाई? तपाईँहरू कुन पेपर छ के छ त्यो पढेर सुनाउन चाहनुहुन्छ कि के गर्नुहुन्छ? म्याम यहाँ आइदिनुहोस्। छ एहिठाम जमा भेल छियै, हमसब जे एहिठाम आयल छियै तऽ हमसब जे छै से पालिकाके अध्यक्षके ज्ञापन पत्र हमसब दैके लेल एहिठाम सब गोटे, मतलब पाँचो गामके, झाँझपट्टी, सुन्दरपुर, देवनगर, कुरसण्डी, मेन्हा, लगभग सम्पूर्ण पाँचो गाउँके पाँच ज्ञापन पत्र प्रस्तुत करैके लेल आयल छी एहिठमा बुझबाके लेल, जे हमरा सबके पिरमार्का छै। एहिठमा हम जे छै पालिकाके अध्यक्ष वार्ड अध्यक्ष पाँच नम्बरके
जयप्रकाश यादव अपना ढंग से मनोमानी ढंग से अवैधानिक रूप से असंवैधानिक रूप से हरेक कार्य कर जा रहा है, निर्माण कार्य करे छे, जनता सब के कोनो मतलब आकांक्षा अनुसार इच्छा अनुसार कार्य नहीं करके जेह मन है छे सेह करे छे, जनता के उसब कोनो मतलब सरोकार चाहे जनता के सलाह विचार से नहीं कार्य कर रहा है, तै के हम सब विपक्ष में उनका सबके विपक्ष में मतलब ज्ञापन पत्र हम सब देव चाहे छे। हमारा सबके ज्ञापन पत्र अ किस्म से देखल जाओ सुनल जाओ, ज्ञापन पत्र नेपाली में छे तैं दुआरे हम सब नेपाली में पढ़ब बुझल कि न। श्री गांव पालिका कार्यालय नवराजपुर में पेश करे को ज्ञापन पत्र हामीले निम्न बिहोरा का ज्ञापन पत्र पेश गर्दछौं। नंबर एक, जिला प्रशासन कार्यालय सिरहाले गांपा नवराजपुर प्रशासन लाय सो पालिका को वार्ड नंबर 5 को वार्ड अध्यक्ष श्री जयप्रकाश यादव ले वार्ड नंबर 5 को प्रशासनिक केंद्र देवनगर मा वड़ा कार्यालय संचालन नगरी सोही वार्ड को भारत को सीमा मा तांसिये को पुसंदी गांव को शिवनारायण यादव को व्यक्तिगत दलान मा वार्ड कार्यालय को प्रशासनिक कार्य अवैध रूप ले संचालन गरी रहे को हुदा वार्ड नंबर 5 को प्रशासनिक केंद्र देवनगर गांव में वार्ड कार्यालय संचालन करना पत्राचार करे पछी सोही अनुसार गांव पालिका प्रशासन ले सो वार्ड को सचिव श्री अनिल कुमार यादव लाय कुरसंधी बाट बोलाई तत्काल गांव पालिका बाट वार्ड नंबर 5 को प्रशासनिक कार्य संचालन करना व्यवस्था मिलाइएको अवस्था छ। तर 2084/5 गते कुसंडीबाट गाउँपालिका गएको डेलिगेशन वा जुलुसलाई पालिकाको अध्यक्ष श्री शिव उद्गार यादवले जुलुसमै सामेल भई पुनः कुसंडीकै शिवनारायण यादवको दलानमा वार्डको प्रशासनिक कार्य सञ्चालन गर्न व्यवस्था मिलाइदिन्छु भन्ने आश्वासन दिएको हुँदा हाम्रो ध्यान आकृष्ट भएको छ। अतः यसै ज्ञापन पत्र मार्फत पुनः कुसन्डीमै वार्ड कार्यालय सञ्चालन भएमा यसको परिणाम स्वरूप उत्पन्न हुने सम्पूर्ण क्षतिको जिम्मेवार पालिका प्रशासन हुनेछ। दुई नम्बर, गाउँपालिका भित्र रहेका वार्डहरूको कामकाज सुचारू रूपले भइरहेको छ वा छैन सोको अनुगमन गर्ने तथा गर्न गराउन सम्पूर्ण जिम्मेवारी गाउँपालिकाको अध्यक्षको भए पनि वार्ड नम्बर 5 को वार्ड कार्यालयमा लगभग महिनौदेखि तालाबन्दी रहेको अवस्था रहे पनि आजसम्म तालाबन्दी गर्ने पक्षसित कुनै किसिमको वार्ता नगरी कुसन्डीमा व्यक्तिगत मान्छेको घरमा वार्ड कार्यालय सञ्चालन गरेर पालिका अध्यक्षले आफ्नो गैर जिम्मेवार तथा तानाशाही प्रवृत्तिको परिचय दिएकोले हामी घोर भर्त्सना गर्दछौं। गाउँपा अध्यक्ष शिव उद्गार यादवले गरे जस्तै वाडा नम्बर 5 को वाडा अध्यक्ष श्री जयप्रकाश यादवले पनि तालाबन्दी सम्बन्धमा कुनै चासो नै नराखी कुसन्डीमा गएर वाडा कार्यालय सञ्चालन गरेको कार्यबाट एउटा असफल असक्षम तथा गैर जिम्मेवार अध्यक्ष रहेको कुरा प्रमाणित हुन्छ। नम्बर 4, लगभग 3200 मतदाता रहेको वार्डको केन्द्र सार्ने जस्तो संवेदनशील तथा महत्वपूर्ण कुराको विषयमा छलफल गर्न बोलाइएको सभामा मात्र
20 देखि 25 जना सम्म मानिसलाई एउटा कोठामा भेला गराई कुर्सन्डीमा वार्ड कार्यालय भवन बनाउन गरेको निर्णयबाट आम जनताबाट सो कार्ड चोरेर गरेको कुरा प्रष्ट हुन्छ। सो भेलाको सम्पूर्ण कागजात पालिकाबाट प्राप्त भएको रेकर्डबाट थाहा हुन्छ। नम्बर 5 वार्ड बोर्ड वा